am Avrindu Parekh from Eagle Vision IT, and I am a web developer. As ma hajurharulai plugin ko euta guideline haru jastai plugin develop gardakhari dhyan dinu parne kura haru ke cha tyo kura haru chai ma bhan paireko chu. Agi Raksh Dawcharle bhannu bhayo jastai hamro plugin sakesamma simple hunu parcha, yesko structure pani simple hunu parcha. So hajurharule tyalai listing gardakhari tesko directory haru pani त्यसरी नै सिम्पल हुनुपर्ने हुन्छ. फर इक्जाम्पल मैले एउटा सिम्पल एउटा डिरेक्टिभ स्ट्रक्चर देखाएको छु, जसमा चाहिँ के भन्छ एडमिन फोल्डर छ, एसएस फोल्डर छ, क्लासेस ल्याङ्ग्वेजेस टेम्पलेट र प्लगइनको मेन फाइल छ. यदि हजुरको ब्याकइन्डमा एडमिन सेटिङहरू गराउनु भएको छ भने त्यसको फाइलहरू सर्टेन अब हुन्छ नि फाइलहरू, पिएचपी फाइलहरू चाहिँ हजुरले एडमिनको फोल्डरभित्र ल्याएर राख्नुपर्ने हुन्छ. जो चाहिँ के हुन्छ स्ट्यान्डर्ड त होइन, तर चाहिँ के छ यो चाहिँ सिम्पल बनाउने तरिका मात्र हो. अनि त्यसै गरी हजुरको जावास्क्रिप्ट फाइलहरू भयो, अनि स्टाचेज फाइलहरू भयो, इमेजेस भयो, त्यसलाई छुट्टै एउटा एसएस फोल्डर बनाएर राख्नु पर्ने हुन्छ. त्यसै गरी हजुरको अब आउटपुटसँग डिल गर्नुभएको छ भने जस्तै त्यसको एसटिएमएल फाइलहरू छ भने त्यसो गर्नुभएको छ भने हजुरले टेम्पलेट फोल्डर त्यसलाई राख्नुहुन्छ. र यसरी नै हजुरको ल्याङ्ग्वेजेसको फाइलहरू भयो, अनि क्लासेसहरू जस्तै हजुरले ओपी कन्समा गर्नुभएको छ भने त्यो क्लासेस फोल्डरमा ल्याएर राख्नुहुन्छ. र यसो गर्दा हजुरको एउटा प्लगइन एउटा बन्डलको रूपमा बन्छ, र अरू डेभलपरहरूले पनि हेर्दाखेरि त्यो प्लगइन एउटा निटाइ टेक देख्छ, र त्यहाँबाट हजुरको प्लगइनभित्र चाहिँ इन्टरेस्ट गर्नको लागि के काम गर्नको लागि सहयोग हुन्छ. सो यो भयो प्लगइनको डिरेक्टरी. अर्को छ हाम्रो प्लगइनको हेडर. यो चाहिँ के हुन्छ भने जस्तै हामीले प्लगइन त बनायो र प्लगइनलाई अब वर्डप्रेसको लिस्टिङमा त लिस्टिङ गर्नुपर्ने हुन्छ. त्यसको लागि वर्डप्रेसले के गर्छ भने फर्स्टमा पिएचपीको मल्टिलाइन कमेन्टमा भएको एउटा ब्लकलाई खोज्छ, र त्यही अनुसार हजुरको पार्सिङ गरेर त्यो ब्याकिङमा लिस्टिङ गरेको हुन्छ. यसमा मेन म्यान्डेटरी फिल्ड भनेको हाम्रो प्लगइनको नेम हुन्छ, र अरू त अप्सनल फिल्डहरू हुन्छ. हजुरले माथिको प्लगइन नेम मात्र राख्नुभयो भने ब्याकिङमा हजुरको लिस्टिङ देखाउँछ. यो ब्लक चाहिँ हजुरले जहाँ जहाँ राख्दा पनि हुन्छ, हेडरमा राख्दा पनि हुन्छ, फुटरमा राख्दा पनि हुन्छ, यसले देखाउँछ. तर यसको नाम हेडर भएको भएर स्ट्यान्डर्ड चाहिँ टपमा राख्दा राम्रो मानिन्छ. अब यसमा चाहिँ प्लगइनको नेम भनेको हजुरको हजुरले बनाएको प्लगइनको नाम हुन्छ. प्लगइनको युआरएल चाहिँ हजुरको प्लगइनको डिस्क्रिप्सनहरू अपडेटहरू कहाँबाट हुन्छ त्यसको युआरएल हुन्छ. डिस्क्रिप्सन प्लगइनको बारेमा सर्ट डिस्क्रिप्सन हजुरले राख्नुहुन्छ. त्यहाँ भर्जन चाहिँ हजुरको प्लगइनको फर्स्ट भर्जनसम्म 1.0 नै हुन्छ प्राय, त्यही भर्जन त्यहाँ राख्नुहुन्छ. अथर चाहिँ कसले बनाएको भनेर अथरको नाम, अनि अथर युआरएल चाहिँ अथरको साइटको युआरएल हुन्छ. लाइसेन्स र लाइसेन्स युआरएल चाहिँ हजुरको वर्डप्रेसमा प्लगइन र थिम भनेको जिमेल बेस हुन्छ, त्यो हजुरले चाहिँ यहाँ मेन्सन गर्नुहुन्छ. जिमेलको बारेमा म थोरै एकछिन भनेछु. त्यसै गरी डोमेनको पाथ र टेक्स्ट डोमेन चाहिँ हजुरले यदि आफ्नो प्लगइनलाई लोकलाइजेसन गर्नुभएको छ भने त्यो ल्याङ्ग्वेजको पिओ फाइल अथवा एमओ फाइल चाहिँ हजुरले ल्याङ्ग्वेजेस फोल्डरभित्र लगाएर राख्नुहुन्छ. सो यो चाहिँ प्लगइनको हेडर हुन्छ, जुन चाहिँ मेन फाइलमा बसेको हुन्छ. यसपछि अर्को कुरा चाहिँ हाम्रो फङ्सनालिटी एड गर्दा के कुरा ख्याल गर्नुपर्छ भने छ, हाम्रो वर्डप्रेसमा मेन भनेको एउटा हुक हुन्छ, जुन चाहिँ एड एक्सन र एड फिल्टर हुन्छ. त्यो चाहिँ हाम्रो यदि के प्लगइनको वर्डप्रेसको एक्जिस्टिङ हुकलाई हजुरले कल गर्नु छ भने हजुरले एड एक्सन र एड फिल्टर गरेको गर्नुहुन्छ, र त्यो चाहिँ हाम्रो चाहिँ वर्डप्रेससँग लिङ्केज गरेर युज हुन्छ. त्यसै गरी हजुरले अब आफ्नो प्लगइन त बनाउनु भयो, तर त्यो प्लगइन चाहिँ अब अरूले युजेबल पनि गर्नु पर्ने, डेभलपर फ्रेन्डली पनि हुनु पऱ्यो. जस्तै अब हजुरको प्लगइन चाहिँ अरूलाई कम्प्लिट त्यो फिचर नदिएको हुनसक्छ. सपोज अब मैले एउटा प्लगइन बनाएर कसैले चाहिँ त्यो प्लगइनको फिचर थप्नु पऱ्यो, त्यो गर्दाखेरि सपोज अब कोडमै गएर चल्यो भने त अब नेक्स्ट अपडेट नसक्नु चेन्जर सबै उठ्छ. सो हामीले यदि एक्सन डिफाइन गऱ्यो भने उसको चाहिँ उसले के गर्न सक्छ भने थिम अथवा प्लगइन थ्रुबाट आफ्नो कोड राखेर त्यो प्लगइनको फिचर थप्न सक्छ, जसले गर्दा अपडेट आए पनि त्यो उसको चेन्जेस चाहिँ त्यही रहिरहन्छ, तर प्लगइन चाहिँ नेक्स्ट भर्जनमा पुगिसकेको हुन्छ. सो हजुरले अब के भन्छ के हुक युज गर्नुभयो भने युज गरेर कम्प्लिट फुल फिचर प्लगइन जुन चाहिँ डेभलपर फ्रेन्डली पनि हुन्छ र त युजर फ्रेन्डली पनि हुने नै भयो. यो भयो अब हजुरले प्लगइन त बनाउनु भयो, जस्तै अब हजुरले wordpress.orgमा के भन्छ यो प्लगइन चाहिँ राख्न खोज्नुभयो है. अब wordpress.orgमा राख्नु लागि हजुरले तिन कुराहरू ख्याल गर्नुपर्ने हुन्छ. एउटा चाहिँ मेन कुरा भनेको मेरो प्लगइन चाहिँ प्रोग्राम हुनु भएन, प्लगइन चाहिँ फुल फोनै हुनुपर्छ. जस्तै प्लगइन एक्टिभेट गर्दाखेरि हजुरको प्लगइन चाहिँ कुनै एरर पनि छोड्नु भएन. सेकेन्ड चाहिँ हजुरको जिपिएल बेस हुनु पऱ्यो. जिपिएलमा चाहिँ के हुन्छ भने हजुरले प्लगइन हजुरले बनाएको प्लगइन चाहिँ अरूले डाउनलोड गरेर सेयर गर्नु सक्छ, र त्यो प्लगइनलाई मोडिफाई गरेर आफ्नो रुममा आफ्नो नाममा बेच्न सक्छ. त्यो चाहिँ फुल फ्रिडम हुन्छ.
अर्को भयो हाम्रो रिडमी डट पिएचडी फाइल, यो चाहिँ प्लगइनको मेन बुट फोल्डरमा हुन्छ। यो चाहिँ के भन्दा चाहिँ एउटा मार्कअप ल्याङ्ग्वेज हो, जसरी हाम्रो एसडिएमएलमा हामीले एसडिएमएल अनि पी पिटा गरेर राख्छौँ नि, त्यसरी एउटा चाहिँ मार्कअप स्ट्रक्चर हो। यो त हजुरले के छ, यो प्लगइन नेम भनेर राख्नु छ, हाम्रो सब प्लगइन हाम्रो डब्लुसी सोसियल आइकन्स भन्ने प्लगइन छ भने हजुरले प्लगइनको नेमको ठाउँमा डब्लुसी सोसियल आइकन्स भनेर राख्नुहुन्छ। र त्यो अन्तर्गत हजुरको भर्जनहरू के छ, कति भर्जनसम्म वर्डप्रेस कति भर्जनसम्म टेस्टेड भएको छ, र यो रन हुन कति भर्जन चाहिन्छ, अनि यो प्लगइनको कन्ट्रिब्युटर्सहरू को को हो भनेर हजुरले मेन्सन गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरको डिस्क्रिप्सन, इन्सप्लेसन, फ्रिक्वेन्टली आस्क्ड क्वेशन, टेन्स डगहरू भनेको वर्डप्रेस डग अर्को रिपोजिटरीमा देखिने एउटा ट्याबहरू हो। त्यो ट्याब अन्तर्गत हजुरले चाहिँ डिस्क्रिप्सन भित्र चाहिँ हजुरको प्लगइनको डिस्क्रिप्सन राख्नुभयो भने सबै डिस्क्रिप्सन ट्याबभित्र हजुरको त्यो डिस्क्रिप्सनहरू देखिन्छ। त्यसै गरी हजुरको इन्स्टलेसनमा चाहिँ प्लगइन इन्स्टल कसरी गर्ने भन्ने इन्स्ट्रक्सनहरू राख्न सक्नुहुन्छ। फ्रिक्वेन्टली आस्क्ड क्वेसन चाहिँ हजुरले अब प्लगइनको युजर चाहिँ झुक्ने ठाउँहरू पत्ता लगाएर त्यो क्वेसन क्वेसन एन्सर रूपमा राख्न सक्नुहुन्छ। र चेन्ज लाग्नुको लागि चाहिँ हजुरको अब प्लगइन चाहिँ डिफ्रेन्ट भर्जनको छ भने त यो भर्जनमा के चेन्जेस भएको छ भनेर हजुरले देखाउन सक्नुहुन्छ। सो हाम्रो प्लगइन यति हजुरले तिनवटा कुरा ख्याल गर्नुभयो भने हजुरको वर्डप्रेस प्लगमा प्लगइन राख्न रेडी हुन्छ, र त्यो चाहिँ फुल फ्लो भएको प्लगइन हुन्छ। सो हाम्रो अहिले यति नै हो। अब हाम्रो एउटा कन्ट्रिब्युट गरेर एउटा प्लगइन बनाएको छ डब्लुसी सोसियल आइकन्स भन्ने, जुन चाहिँ हजुरले त्यो कन्ट्रिब्युट गरेर पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ यो प्लगइनको डेमो र कोर डेमो चाहिँ हाम्रो रेगुलर फर्किने दिनु छ। सो प्लिज वेलकम इन, थ्याङ्क यू। हेलो एभ्रीवन, आई एम रेगन खड्गी एन्ड आई एम अ लिड वर्डप्रेस प्लगइन डेभलपर एट accessprestige.com। मैले चाहिँ अब हामीले तिनजनाले मिलेर एउटा बनाएको प्लगइन छ होइन, अनि त्यो प्लगइनको चाहिँ कोर डेमो दिन गइरहेको छु। अहिलेसम्ममा यहाँभरिमा हामीले कतिजनाले चाहिँ प्लगइन बनाएर चाहिँ wordpress.org को रिपोजिटरीमा सबमिट गरेका छौँ। अनि त्यसपछि कतिजनाले चाहिँ प्लगइन बनाएको छ तर wordpress.org रिपोजिटरीमा चाहिँ सबमिट गरेको छैन अहिलेसम्म कुनै एउटा साइटको लागि अथवा केही कस्टमर। अनि त्यसपछि कतिजनाले चाहिँ wordpress.org प्लगइनलाई चाहिँ अरूको प्लगइनलाई चाहिँ जस्ट कस्टमाइज गर्नु भएको छ, केही फिचरहरू थप्नु भएको छ हार्डकोड गरेर, त्यो त धेरै जसोले गरे हाल्दा नि होइन। वेबसाइट गर्ने बेलामा प्लगइनलाई हामीले चाहिने जति फिचर त दिँदै दिँदैन, भनेपछि कस्टमाइज गर्नु परिहाल्यो। ओके, यो थ्री तिनटै कुराले चाहिँ अब हामीले प्लगइन डेभलपमेन्टतिर हामीलाई अब प्रभावित गर्ने कुरा नै हो, स्टेप फरवर्ड लिने कुरा नै होइन। फर्स्टमा भनेको अब हामीले कुनै एउटा प्लगइनलाई कस्टमाइज गर्छौँ होइन, कस्टमाइज गर्दाखेरि के हुन्छ, यो प्लगइन चाहिँ कसरी बनाएको छ भने अलिअलि कोड बुझ्छौँ, त्यसपछि अब आफूलाई अलिकति इन्ट्रेस्ट लाग्दा त्यसपछि कुनै एउटा साइटमा फिचर खोज्नु पऱ्यो भने ल यसलाई चाहिँ म एउटा प्लगइनै जस्तो बनाएर गरिदिउँ न त भनेर सोच आउँछ। त्यसपछि प्लगइन बनाउनु त अब प्लगइन एउटा साइटको लागि मात्रै किन बनाउने, धेरैवटा साइटको लागि बनाउने भने त त्यसपछि अलिकति काम लाग्ने खालको प्लगइन एउटा सोचेर त्यसपछि त्यसको आइडियासम्मै जेनरलाइज गरेर त्यसलाई अप्सन्सहरू हालेर त्यसपछि ल अब यो प्लगइनलाई चाहिँ म wordpress.org सब्मिट गर्छु भने अब हाम्रो लास्ट टार्गेट भनेको wordpress.org सब्मिट गर्ने। तर हामीले प्लगइन डेभलपमेन्टको स्टेप भनेको कहिले लिइसकेका हुन्छ भन्दा है, जब हामीले क्लाइन्टको साइटको लागि कुनै एउटा प्लगइनलाई चाहिँ कस्टमाइज गर्छ, त्यो फर्स्ट स्टेप भनेको नै त्यही हो हामीले प्लगइन डेभलपमेन्टको लागि। ओके, अब म हामीले सबैको ल्याएको छ है, ल्यापटप निकालेर होला अनि वाइफाई कनेक्ट गर्न होला है, अनि त्यसपछि एउटा युआरएल चाहिँ सबैले गर्नु होला है, github.com/ यो युआरएल चाहिँ खोल्नु होला। यो चाहिँ हामीले अहिले चाहिँ github.com राखेको छ, अनि कसैले कन्ट्रिब्युट गर्नुपर्छ भने यसमा कन्ट्रिब्युट गर्दा पनि हुन्छ है। अनि यो चाहिँ हामीले wordpress नेपालको नाममा चाहिँ हामीले .org राख्न गइरहेका छौँ। सबैले खोल्नु भयो, www.com/wp-nepal अनि त्यसपछि wp/social-icons। Thank you.
थ्याङ्क यू देखियो सबैले प्लगइन बनाउने बेलामा चाहिँ ल मैले अब चाहिँ के खाले के प्लगइन बनाएको त्यो जेनरलाइज गर्नु पऱ्यो होइन त्यो जेनरलाइज गर्नु पऱ्यो अनि त्यसपछि मैले त्यसमा चाहिँ के फङ्सन्सहरू हाल्छु के फिचरहरू हाल्छु के अप्सन्सहरू हाल्छु त्यो पनि जेनरलाइज गर्नु पऱ्यो अनि त्यसपछि त्यो फिचरहरूलाई चाहिँ मैले फ्रन्ट एन्डमा कसरी देखाउँछु अथवा त्यो फिचरले चाहिँ मैले युजरलाई कसरी हेल्प हुन्छ त्यो जेनरलाइज गर्नु पऱ्यो अनि अब सबै जेनरलाइज गरिसकेपछि अब मैले फर्स्टमा चाहिँ मैले प्लगइनको एउटा नाम सोच्छु होइन सबैले एउटा नाम सोच्नुपर्छ त्यो नाम चाहिँ अघि भने जस्तो युनिक हुनुपर्छ अनि हामीले बनाएको प्लगइन चाहिँ अब वर्ड क्याम्पको लागि भएको भएर चाहिँ हामीले अब सोसियल आइकन्स रिलेटेड प्लगइन छ होइन त्यही भएर हामीले चाहिँ डब्लुसी भनेर चाहिँ एउटा डब्लुसी ड्यास सोसियल आइकन्स भनेर चाहिँ एउटा प्लगइनको नेम सोच्यौँ र त्यही नामको एउटा चाहिँ फोल्डर बनायौँ फर्स्टमा र त्यो फोल्डरलाई लगेर चाहिँ हामीले डब्लुपी कन्टेन्टको प्लगइन्स भन्ने फोल्डरमा लगेर फर्स्ट नाम चाहिँ त्यही भयो अनि त्यसपछि डब्लुपी कन्टेन्ट भन्ने फोल्डरमा त्यो प्लगइनको फोल्डर लगेर हालिसकेपछि त्यसपछि त्यही नामको एउटा फाइल बनाउने डब्लुसी ड्यास सोसियल ड्यास आइकन्स डट पिएसपी भनेर फाइल बनाउने अनि त्यो फाइल बनाइसकेपछि अनि फर्स्टमा लगेर अब हामीले हाम्रो हामीले राखेको प्लगइन चाहिँ ब्याकएन्डमा लिस्टिङ हुनु पऱ्यो अन्त त्यो लिस्टिङ हुनुको लागि चाहिँ के गर्ने अब त्यसपछि चाहिँ अनि यो फाइलमा लगेपछि यो प्लगइन हेडर हाल्ने यो प्लगइन हेडर त्यति हालिसकेपछि अब त्यो प्लगइनको फाइलमा कोड होस् नहोस् एक्जिक्युटेबल कोड होस् नहोस् तर त्यो प्लगइन चाहिँ के हुन्छ ब्याकएन्डमा लिस्टिङ भइसक्छ अनि त्यसलाई चाहिँ हामीले एक्टिभेट डिएक्टिभेट गर्नुपर्छ त्यसपछि अब प्लगइनको सबै डिटेलहरू अघि अभिरले भने जस्तै सबै हालेँ हामीले त्यसपछि अब सोच्नु पऱ्यो कि मैले बनाउन लागेको प्लगइनमा चाहिँ मैले यो यो फिचरहरू हाल्नु लाग्छ है भनेपछि अब मैले त्यो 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 फिचरहरू मैले वर्डप्रेसमा हाल्नु पऱ्यो भने त्यो फिचरहरू हाल्नलाई चाहिँ वर्डप्रेसले मलाई के प्रोभाइड गरेको छ त त्यो पहिला चेक गर्नु पऱ्यो अनि सबै कुराहरू चाहिँ वर्डप्रेसले प्रोभाइड गरेको कुराहरू मात्र युज गर्नु पऱ्यो फर्स्टमा चाहिँ प्लगइनको हल्का म त्यो प्लग हामीले बनाएको प्लगइनको चाहिँ आउटपुट देखाउँछ होइन फर्स्टमा चाहिँ हाम्रो प्लगइन चाहिँ सिम्पली डब्ल के भन्छ एउटा सोसियल आइकन्स भन्ने हामीले मेनु थपेका छौँ त्यो मेनुमा गइसकेपछि यस्तो एउटा स्क्रिन आउँछ त्यहाँ चाहिँ हामीले सर्टेन फाइभवटा इम्पोर्टेन्ट सोसियल आइकन्सहरू राखेछौँ अनि त्यो सोसियल आइकन्सहरू चाहिँ अब हामीले सो हाइड गर्नु मिल्छ अनि त्यसको चाहिँ युआरएल हाल्नु मिल्छ जब हामीले सबै सो हाइड गरेर जस्तै फेसबुकको सो गर्छौँ अनि त्यसपछि केही आफ्नो फेसबुकको प्रोफाइलको लिङ्क त्यसपछि लगाएन ट्विटरको अहिले मैले ट्विटरमा राखेँ त्यसपछि मैले सेभ गर्छु अब सेभ गरिसकेपछि अब यो कुरालाई त अब मैले फ्रन्ट एन्डमा देखाउनु पऱ्यो अब फ्रन्ट एन्डमा देखाउनलाई मलाई वर्डप्रेसले के प्रोभाइड गरेको छ त भन्छ हाम्रो वर्डप्रेसले प्रोभाइड गरेको फ्रन्ट एन्डमा भनेको स्पेसली अब सर्ट कोडको थ्रुबाट मैले फ्रन्ट एन्डमा देखाउनु मिल्छ अथवा विजेट कुनै एउटा विजेटलाई रेजिस्टर गरेर त्यो त्यो विजेटलाई चाहिँ कुनै एउटा साइड बारमा रेजिस्टर्ड विजेट एरियामा देखाउनु मिल्छ हामीले चाहिँ त्यो दुइटै कुरा इम्प्लिमेन्ट गरेको छौँ जस्तै अब मैले यो दुइटा कुरा राखेर सेभ गरेँ भने अब मैले गएर कुनै एउटा पोस्टमा गएर एड न्यू गर्छु त्यसपछि टेस्ट पोस्ट अब मैले सोसियल हाम्रो सर्टकटको नाम चाहिँ अब प्लगइन जे हो त्यसकै सर्टकट बनाउनु बेटर हुन्छ ताकि युजरहरूलाई पनि सम्झिन सजिलो होस् कस्टम स्टाइल चाहियो त्यसपछि जेक्वेरीको चाहियो अनि त्यसपछि आफ्नै एउटा कस्टम जेक्वेरी चाहियो होइन भनेपछि सबै मैले यहाँले इन्क्यू गर्छु तर इन्क्यू गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के भन्दाखेरि मैले इन्क्यू गरेको स्क्रिप्ट चाहिँ अरू पेजमा लोड गराउने कि नगराउने अनि किनभने ब्याकएन्डमा थुप्रै प्लगइन हुन्छ होइन भनेपछि अब हामीले गरेको स्क्रिप्ट भनेको त हामीलाई यही पेजमा मात्र चाहियो भने त भनेपछि अर्को पेजमा किन लोड गराउने त्यसको लागि चाहिँ सिम्पली अब हामीले पिएचपीको मेथडबाट चेक गरिदिएन कि यदि यो पेज हो भने मात्र लोड गर नत्र अन्त लोड नगर त्यो भयो भने के हुन्छ वर्डप्रेस र वर्डप्रेसको अरू पेजमा पनि अननेसेसरी स्क्रिप्टहरू लोड हुने भयो अब सेटिङमा चाहिँ केही पनि छैन खास त्यही यही एचटिएमएल जे देखिने हो त्यही कुरा जेनेरेट भइरहेको छ यहाँनिर जे जेनेरेट भइरहेको छ अब त्यहाँनिर चाहिँ एउटा फर्म हालेँ त्यसपछि फर्मको सेटिङहरू सबै यसरी एचटिएमएलमा देखायो
अनि त्यसपछि अब त्यो फर्मको भ्यालुलाई चाहिँ सेभ गर्नु पऱ्यो. अब सेभ गर्ने एक्सन चाहिँ मैले कसरी युज गराएको छु भन्दाखेरि सिम्पली अब यसको लागि पनि अब हामी यहाँ छौँ भनेपछि अभियसली अब पोस्ट गर्ने बेलामा एडमिन ड्यास पोस्ट डट पिएचडीमा पठाएको छ होइन. तर एडमिन ड्यास पोस्ट डट पिएचडीमा पठाउने बित्तिकै अब के हुन्छ त्यो भनेको त हाम्रो डब्लुबी एडमिनभित्रको एडमिन ड्यास पोस्ट हुन्छ. त्यसको लागि पनि अब वर्डप्रेसले त्यसको लागि पनि हुक प्रोभाइड गरेको छ. त्यसको हुक चाहिँ कसरी काम गर्छ भन्दाखेरि हामीले यो फर्ममा चाहिँ एउटा हिडन फिल हालेको छ. त्यसमा चाहिँ नेम एक्सन युज गरेको छौँ कि हामीले. त्यसको नाम चाहिँ एक्सन नै हुनु पऱ्यो. अनि त्यसकोमा चाहिँ एउटा भ्यालु हालेको छ डब्लुसिएसआई अनुसको सेभ अनुसको सेटिङ. अब यसले कसरी काम गर्छ भन्दाखेरि यसको लागि पनि अब हामीले हुक गर्नुपर्छ यताबाट. त्यो हुक त्यही अघिको कन्स्ट्रक्टरमा छ. त्यसपछि जस्तै एड एक्सन अब एडमिन अनुसको पोस्ट भनेको यो भइहाल्यो. अनि त्यसपछि यो भनेको चाहिँ हामीले आफ्नो कस्टम एक्सन. अब यो गएर चाहिँ हाम्रो क्लासमा गएर पोस्ट हुने भयो. क्लासको यो मेथडमा गएर पोस्ट हुने भयो. सेभ सेटिङ्समा गएर अब सेभ सेटिङ्स कहाँ छ त्यता त्यतिकै त्यहाँ चाहिँ नन्स चाहिँ जहिले पनि युज गर्नु पऱ्यो भयो. अब नन्सको डिटेलको लागि चाहिँ त्यसको लागि पनि कोडेक्समा गएर नन्स भनेर सर्च गर्नु भयो त्यसको डिटेल सबै देखाउँछ. अनि त्यसको लागि चाहिँ मैले यहाँनिर भेरिफाई भनेर गराएको छु डब्ल्यु भेरिफाई नन्स. यदि नन्स भेरिफाई छ भने मात्र हाम्रो सेटिङमा सेभ सेटिङको काम गर, नत्र चाहिँ केही पनि नगर भनेर भनेको छु. त्यसपछि अब त्यसको लागि पनि मैले सेभ सेटिङको लागि पनि यहाँ इन्क्लुड भन्ने फोल्डरमा गएर सेभ सेटिङ भनेर गराएको छ. अब सेभ सेटिङ गर्ने बेलामा अब हामीले केही कुरा युजरले भइरहेको छ अनि त्यो कुरालाई चाहिँ हामीले डेटाबेसमा सेभ गर्नु पऱ्यो. अझै अब त्यो सेभ गर्न अगाडि त हामीले त्यो हामीले त्यो युजरले भनेको कुरा त ठिक छ कि छैन, डेटाबेसमा हाल्न लायकको छ कि छैन भनेर त त्यो सबै चेक गर्नु पऱ्यो. अझ त्यसको लागि पनि हामीले वर्डप्रेसले के दिएको छ सेनिटाइजेसनको फङ्सनहरू दिएको छ. अनि त्यो सेनिटाइजेसन चाहिँ हामीले प्रायःसोले ध्यान दिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि सेनिटाइजेसन चाहिँ आइदर ब्याकएन्डमा होस् अरू फ्रन्ट एन्डमा होस् दुवैमा गर्नु पऱ्यो कि. मान्छेहरूको सोच के भइरहेको छ भन्दाखेरि सोच के भइरहेको हुन्छ भन्दाखेरि अब ब्याकएन्डबाट गर्ने हो भने त विदाउट लगइन त ब्याकएन्डमा एक्सेसै हुँदैन. भन्छ किन सेनिटाइजेसन गर्नु पऱ्यो त. फ्रन्ट एन्डमा गएर फ्रन्ट एन्डमा कुनै एउटा फर्म छ भने त्यो भनेको सबैले एक्सेस गर्नु मिल्छ. त्यसमा चाहिँ सेनिटाइजेसन गर्नुपर्छ भनेर त्यहाँ चाहिँ हेर्चेक टाइप गर्नु भएन ब्याकएन्ड होस् या फ्रन्ट एन्ड होस्. किनभने एउटा पेजबाट अर्को पेजमा जाँदाखेरि एउटा नेटवर्कको थ्रो भएर जाने हो. अनि अहिलेको सबैभन्दा बेसिक प्लगइनहरू ह्याक हुने कारण पनि त्यो सेनिटाइजेसन राम्रोसँग प्रपर नभएर. भन्छ अब एउटा पेजबाट अर्को पेजमा जाँदाखेरि बिचमा नेटवर्कको थ्रोबाट डाटा गइरहेको हुन्छ. अनलेस हाम्रो साइट चाहिँ एचटिटिपिएस होइन भने त्यो नेटवर्कमा गएको डाटा चाहिँ के हुन्छ इन्क्रिप्ट हुँदैन. एचटिटिपिएस छ भने चाहिँ इन्क्रिप्ट भएर जान्छ. अनि ह्याकरहरूले चाहिँ के गर्न सक्छ त्यसपछि नेटवर्क स्नाइफिङ गरेर चाहिँ त्यो डेटाहरूलाई चाहिँ मोडिफाई गरेर चाहिँ सर्भरमा पठाउन सक्छ कि. भन्छ त्यही कारणले गर्दाखेरि चाहिँ हामीले आइदर ब्याकएन्डमा होस् फ्रन्ट एन्डमा होस् त्यही अनुसारको सेनिटाइजेसन चाहिँ गर्नु पऱ्यो. भन्छ मैले पनि त्यही गरेको छु. सबै त्यहाँबाट डेटा लिएकोलाई चाहिँ सेनिटाइजेसन गरेको छु. अनि त्यसपछि त्यसलाई त्यही अघि मैले रेजिस्टर एउटा अपडेट गरेको सेटिङमा चाहिँ लगेर हालेको छु. अनि त्यसपछि फेरि यही ठाउँमा रिडाइरेक्ट गरेर सेभ सेटिङ भनेर गरेको छु. अब यति भयो हाम्रो सेटिङको सेभ हुने काम भयो. भन्छ अब हामीले सेभ गरेको सेटिङलाई चाहिँ अब फ्रन्ट एन्डमा कसरी देखाउने त. भन्छ अब अघि भने मैले भने जस्तै हामीसँग के मेथडहरू छ वर्डप्रेसले प्रोभाइड गरेको सर्ट कोड विजेट. भन्छ अब यो दुईवटा मेथड कसरी काम गर्छ त्यो पनि हो. अब मलाई सर्ट कोडले काम गर्नु पऱ्यो भने चाहिँ अब मैले सर्ट कोडको पनि हामीलाई वर्डप्रेसले एपिआई दिएको छ सर्ट कोड एपिआई भन्ने त्यो युज गर्नु पऱ्यो. अनि त्यसलाई पनि लगेर मैले के गरेको छु त्यही अघिको कन्स्ट्रक्टरमा चाहिँ लगेर हुक गरेको छु. डेटाबेसमा सेटिङ सेभ गरिसकेको छ अनि त्यही कुरा चाहिँ सर्ट कोड हाल्दाखेरि यस्तो देखिरहेको छ. अब त्यही कुरा चाहिँ हामीले विजेटबाट गर्नु पऱ्यो भने सिम्पली अब त्यसको लागि पनि वर्डप्रेसले विजेट भनेर एपिआई त्यसको विजेटको एपिआई छुट्टै छ कि. अझै अब हामीले त्यही विजेटको एपिआई इम्प्लिमेन्ट गर्नु पऱ्यो. अनि त्यो विजेटको एपिआई पनि अब तपाईँहरूलाई चाहिने जति लिङ्क चाहिँ कस्तो वर्डप्रेस किन अहिलेसम्म यस्तो पपुलर भएको मेन कारण चाहिँ सायद अब त्यो उसको कोडेज एकदम राम्रो भएको कारणले नै हो जस्तो लाग्छ मलाई चाहिँ. अनि त्यही भएको कारणले गर्दाखेरि तपाईँलाई अब जस्तै मैले भनेको भर्खरको टर्म चाहिँ राम्रोसँग बुझ्नु भएको छैन भने पनि त्यो टर्मलाई चाहिँ लगेर तपाईँलाई वर्डप्रेस डट अर्गको कोडेक्समा गर्न सक्छ भने त्यसको डिटेल सबै देखाइहाल्छ. त्यसको लागि चाहिँ वर्डप्रेसको विजेटले एउटा विजेटको एउटा क्लास दिएको छ होइन. अनि हामीले चाहिँ सिम्पली त्यही क्लासलाई चाहिँ एक्सटेन्ड गरेर एउटा विजेट रेजिस्टर गर्नुपर्छ. केही पनि गाह्रो छैन. अनि त्यसको लागि चाहिँ मैले सिम्पली त्यो एउटा विजेट्स भनेर यसरी क्लास बनाइदिएको छु होइन. अनि त्यो क्लासले चाहिँ केलाई एक्सटेन्ड गर्छ डब्लुबी अनुस्कर विजेटलाई एक्सटेन्ड गर्छ. डब्लुबी अनुस्कर विजेटलाई एक्सटेन्ड गर्छ. अनि त्यसपछि त्यसको पनि सर्ट एन्ड फङ्सन्सहरू छ जुन चाहिँ एक्ज्याक्टली त्यही नाम हुनुपर्छ. यो क्लास चाहिँ त्यो वर्डप्रेसको विजेट्स एपिआईमा छ होइन. एक्ज्याक्टली त्यही नै कपी गर्ने अनि आफ्नो हिसाबले चाहिँ त्यो क्लासको नेमहरू चेन्ज गरेर त्यसपछि आफ्नो डिस्क्रिप्सनहरू चेन्ज गर्यो भने ठ्याक्क आफ्नो एउटा विजेट चाहिँ ब्याकएन्डमा रेजिस्टर हुन्छ. त्यसपछि अब त्यसको पनि एउटा कन्स्ट्रक्टर छ. त्यसमा चाहिँ हामीले
विजेट को आइडी दिनुपर्छ. मेन इम्पोर्टेन्ट चाहिँ यो विजेट को आइडी, यो भनेको चाहिँ युनिक हुनुपर्छ. हाम्रो प्लगइन भने जस्तै विजेट को आइडी युनिक हुनुपर्छ. यदि ब्याकएन्डमा यही नामको विजेट अलरेडी रेजिस्टर्ड छ भने त्यो जुत्छ र कन्फ्लिक्ट आउन सक्छ डेटा. अनि त्यसपछि त्यसको विजेट भन्ने त्यसले अब त्यो विजेटले चाहिँ के काम गर्ने भन्ने कुरा यहाँ डिफाइन गराएछ, यहाँ डिफाइन गराएछ. त्यसपछि त्यसको त्यो विजेटमा देखिने जुन एउटा फर्म हुन्छ नि त्यो भनेको यहाँ डिफाइन भएको छ यो फङ्सनमा. अनि त्यसपछि त्यो विजेटको फर्म चाहिँ सेभ हुने काम भनेको त्यो कल ब्याक चाहिँ यहाँ डिफाइन भएको छ. अब हामीले यति विजेट रेजिस्टर गर्नलाई चाहिँ फर्स्टमा चाहिँ विजेटको क्लास बनायो. अनि क्लास बनाइसकेपछि यो क्लासलाई चाहिँ हामीले यो पेजमा इन्क्लुड गऱ्यौँ. सिम्पली इन्क्लुड विजेट त्यो क्लासलाई चाहिँ इन्क्लुड गऱ्यौँ. त्यसपछि त्यो रेजिस्टर गर्नलाई चाहिँ के गर्नु पऱ्यो, सिम्पली एड एक्सन गर्नु पऱ्यो. अनि विजेट्स अन्डरस्कोर इनिट भन्ने हुकमा लगेर आफ्नो कल ब्याक फङ्सन हाल्नु पऱ्यो. अनि रेजिस्टर अन्डरस्कोर डब्लुसिएसआर अन्डरस्कोर विजेट भन्ने फङ्सन. त्यसपछि त्यहाँनिर गएर चाहिँ मैले रेजिस्टर विजेट अन्डरस्कोर त्यही अघिको हामीले क्लासको जे नाम दिएको थियौँ, जे नाम दिएको थियौँ त्यहीले रेजिस्टर गराएको छ. त्यो रेजिस्टर गर्ने बित्तिकै अब ब्याकएन्डमा हामी गएर हेऱ्यौँ भने त्यसको एउटा विजेट आइसकेको छ नि होइन. यहाँ सिम्पली त्यसको टाइटल दियौँ. गेट सोसियल भनेर सेभ गरौँ. त्यसपछि अब यो विजेट चाहिँ यहाँ आइसक्यो. सिम्पल छ, ठिकै छ, सबैले बुझ्नु भएको छ. अलिअलि बुझ्नु भयो होला, अलिअलि नबुझ्नु भयो होला, तर त्यो कोड हेर्यो भने. अनि अर्को कुरा चाहिँ अब हामीले जहिले पनि प्लगइन बनाउँदाखेरि चाहिँ होइन हामी चाहिँ डकुमेन्टेसन चाहिँ अलिकति राम्रोसँग गर्नु पऱ्यो क्या, ताकि चाहिँ हाम्रो प्लगइन चाहिँ बुझ्नलाई सहयोग होस् होइन. यदि अब वर्डप्रेसको डकुमेन्टेसन राम्रो नभएको भए हामीले वर्डप्रेस बुझ्दैन थियौँ होला भनेर. त्यही भयो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले डकुमेन्टेसन चाहिँ भनेर कमेन्टहरू राम्रोसँग दियो भने के हुन्छ, अरू कुनै डेभलपरलाई त्यो प्लगइन स्टडी गर्नलाई सहयोग हुन्छ. अनि त्यसपछि कस्टमाइज गर्ने पनि सहयोग हुन्छ, अब के फिचर नयाँ थप्नु भने सहयोग हुन्छ. हामीले पनि सायद हामीले पनि सकेसम्म त्यही फलो गर्न खोजेका छौँ, सबैलाई यसरी के यो कुराहरू किन गरेको होइन, यो कुराहरू किन गरेको, त्यसपछि यो किन गरेको, यो के हो, यसले के काम गर्छ भनेर सबै यसरी लाइन बाई लाइन डकुमेन्ट कमेन्टहरू दिएको छौँ, तपाईँहरूलाई बुझ्न सहयोग होस्. अनि अब हामीले चाहिँ हाम्रो प्लानिङ चाहिँ के हो भन्दाखेरि यही प्लगइनलाई चाहिँ अब फर्स्टमा चाहिँ जिटपमा हामीले, त्यसपछि तपाईँहरूले आफैले पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ. अनि त्यही कन्ट्रिब्युट गर्ने अनुसारले डब्लुपी नेपालको वर्डप्रेस एकाउन्टबाट सब्मिट गर्ने. अनि त्यसपछि जो जसले कन्ट्रिब्युट गर्नुभएको छ नि त्यसपछि उहाँहरूको अब जसको चाहिँ कन्ट्रिब्युसन धेरै छ अनि उहाँको नाम पनि आउँछ त्यो प्लगइन अथवा. थ्याङ्क यू. प्रेजेन्टेसन लाई थ्याङ्क यू, थ्याङ्क यू होइन. सुन्नुहोस् न, मेरो क्वेसन चाहिँ लाइक यु गाइज क्रिएटिङ प्लगइन्स एन्ड अल इन, यसमा कोर स्ट्यान्डर्ड्सहरूको कुराहरू आउँछ है, एन्ड यो फ्रेमवर्कहरू कुरा आउँछ प्लगइन लेभलको गर्दाखेरि. सो यसलाई चाहिँ तपाईँहरूले प्रायोरिटाइज कति गर्नुहुन्छ र इम्पोर्टेन्स कति दिनुहुन्छ त्यो पार्टमा प्लगइनको फ्रेमवर्कहरूको. फ्रेमवर्कहरू तपाईँको इन्टरनल कसरी बनाइन्छ त्यो हुन्छ, डिपेन्ड हुन्छ तपाईँले पहिल्यै फ्रेमवर्क बनाइसक्नु भएको छ होइन, अनि मल्टिपल प्लगइनहरूमा युटिलाइज गरिसक्नु भएको छ अनि फ्रेमवर्क बनाउनु. मैले इक्जाम्पल दिनु खोजेको चाहिँ टिममा पनि हुन सक्नुहुन्छ. सो प्लगइनमा पनि हुन्छ, जस्तो कि तपाईँको इकमर्सको प्लगइनहरू हेर्नु होइन, उनीहरूको कोडिङ स्ट्रक्चरहरू सिमिलर सिमिलर टाइपको हुन्छ है, किनभने इन्टरनली उनीहरूले काम गर्न सजिलो हुन्छ, अन्त प्याटर्न सेम हुन्छ. सो प्लगइन अनुसार डिफ्रेन्ट फ्रेमवर्क युज गर्नुपर्छ भने चाहिँ केही छैन. अनि अब एक्ज्याक्ट फ्रेमवर्क अरू कुनै फ्रेमवर्क छ भने चाहिँ अब हुनुहुन्छ तपाईँको आफ्नै छ भने त्यही युज गर्न सक्नुभयो भयो, तर अरू कसले बनाइसकेको छ प्लगइनको फ्रेमवर्कहरू नर्मली हामी चाहिँ त्यति युटिलाइज गर्दैनौँ मेरो विचारमा चाहिँ.